Hey guys, welcome to the second part of the series Tricky Questions That You Often Get Confused. Let's start with the question number first. How many triangles can be formed from the sides 1, 2 and 3 units? Likhi bhanna khojiracha bhane ni hamle tinoda side jasko chai length 1 unit, 2 unit ra 3 unit cha. For example, tinta sides are 1 centimeter, 2 centimeter, र 3 centimeter. यो तिनवटा साइडहरू युज गरेर चाहिँ हामीले कतिवटा ट्राइङ्गल चाहिँ बनाउन सक्छौँ भनेर चाहिँ हामीलाई अप्सनमा 0, 1, 2, 3 दिएको छ. कतिवटा सक्छौँ होला? इट्स एन्सर इज 0. हामीले एउटै पनि बनाउनै सक्दैनौँ. किन बनाउन सक्दैनौँ त भन्दाखेरि चाहिँ हामीले पहिले पढेको थियौँ, वेन any two sides of the triangle is added, the third side must be greater than the other two sides, sum of the other two sides. That is, aba 1 plus 2 garda kheri 3 auncha, tara 3 bhanda thulo aaudaina, third side 3 cha nta. 1 plus 2 garda kheri 3 aayo, 3 bhanda thulo aayena ho, tei bhara. Tesai gari hamle arko ni euta theorem padheko thiyum jasma chai the difference of the two sides must be less than the third side. For example, 3 minus 2 garda kheri kati aacha? 1 aacha, haina? Duiwata side ko difference garda kheri 1 aacha, tara third side bhaneko 1 nai cha. Yo bhanda sano aunu parne ho, tara yasma aako chaina. Tei bhara yesto triangle chai exist nai hudaina, tei bhara answer chai 0. Now, let's move to the question number second. Which of the following is a polynomial function? अब यो तल दिएका मध्ये polynomial function कुन हो भनेर सोधेको छ. यो मध्ये polynomial function कुनै पनि होइन. किन होइन भन्दाखेरि चाहिँ polynomial function हुनको लागि x को degree चाहिँ के हुनुपर्छ भन्दाखेरि नेचुरल नम्बर हुनुपर्छ. नेचुरल नम्बर भनेको कस्तो नम्बर त भन्दाखेरि चाहिँ 1, 2, 3 डट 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 है, इट टेन्स टु इन्फिनिटी. जसमा चाहिँ कुनै पनि नेगेटिभ हुनु भएन, 0 हुनु भएन, त्यस्तै गरी कुनै पनि फ्र्याक्सन हुनु भएन. क्वेसन अप्सन नम्बर फर्स्टमा हेरौँ, यो भनेको एक्सको पावर के छ त, नेगेटिभ छ, त्यही भएर यो एन्सर हुने भएन है. नेचुरल नम्बर हुनु पऱ्यो, एक्सको पावर चाहिँ नेचुरल नम्बर हुनु पऱ्यो. अप्सन नम्बर बीमा हेरौँ के छ, फ्र्याक्सन छ. फ्र्याक्सन नेचुरल नम्बर हो र होइन, त्यसैले यो पनि हुने भएन. त्यस्तै गरी अप्सन सी हेरौँ, अप्सन सीमा एक्सको पावर के छ, 0. यो के हो त, होल नम्बर हो, नेचुरल नम्बर होइन, त्यही भएर अप्सन सी पनि हुने भएन. That's why the answer is option number question number 3. Which is the value of 0 factorial? 0 huncha ki 1 huncha ki 2 huncha ki undefined huncha bhanera sodhira chha. Normally garda khari chha aba n factorial is equal to ke huncha ta bhanda khari n minus 1 factorial bhanne huncha. कति प्रयोगले थाहा हुँदैन, 0 फ्याक्टोरियल भनेको अनडिफाइन्ड होला भन्ने हुन्छ. किनभने 1 फ्याक्टोरियल भनेको 1 हो, 0 फ्याक्टोरियल भनेको अब त्यसको भ्यालु नि 1 होला भनेर कसैले सोच्दैन, तर यसको एन्सर 1 नै हो है. कसरी भयो त 1, 0 फ्याक्टोरियलको भ्यालु 1 कसरी हुन्छ भने यतापट्टि हेरौँ है. एनको भ्यालु यदि एनको ठाउँमा 1 राखौँ, एन इक्वल्स टु 1 राख्यो भने यो इक्वेसन के हुन्छ त, 1 फ्याक्टोरियल इक्वल्स टु 1 minus 1 factorial, होइन. त्यसै 1 फ्याक्टोरियलको भ्यालु त के हुन्छ, 1 हुन्छ, सबैलाई थाहा छ. 1 यो भने 0 फ्याक्टोरियल है. अब यसले के दिनुभयो त भन्दाखेरि 0 फ्याक्टोरियल इक्वल्स टु 1/1, द्याट इज 0 फ्याक्टोरियल भन्नुहोस् अथवा 1 फ्याक्टोरियल भन्नुहोस्, दुइटैको भ्यालु के हुन्छ, 1 नै हुन्छ है. तर यदि नेगेटिभमा छ भनेदेखि चाहिँ के हुन्छ, एन्सर अनडिफाइन्ड हुन्छ है. अब यहाँनिर जस्तै नेगेटिभ
minus 1 को factorial कती हुन्छा भनेर सोधेछ भने चाहिँ के हुने हो त undefined हुन्छ. Now let's move to the question number 4. Tan square theta equals to 3 by 4 दिएको छ. प्राय जस्तो स्टुडेन्टहरुले चाहिँ यसलाई अब sin theta equals to root under 3 by 2 गरेर अब यो भनेको के हो त sin 60 हैन यसरी गर्छन् र sin theta equals to sin alpha को फर्मुला के हुन्छ भन्दाखेरि n pi plus minus 1 power n pi by 3 यो लगाइरा हुन्छ प्रायले तर यो आन्सर हुँदैन है. यसमा कसरी गर्नुपर्छ भन्दाखेरि जब जब बोथ साइडमा स्क्वायर छ नि जस्तै यहाँनिर साइन स्क्वायर थिटा इक्वल्स टु साइन स्क्वायर अल्फा अथवा कस स्क्वायर थिटा इक्वल्स टु कस स्क्वायर अल्फा त्यस्तै गरी टेन स्क्वायर थिटा इक्वल्स टु टेन स्क्वायर अल्फा छ भने यो तिनटै केसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एन पाई प्लस माइनस अल्फा भन्ने एन्सर हुन्छ क्या है. त्यही भएर यहाँ स्क्वायर हुँदाखेरि कहिले पनि के नगर्नु त भन्दाखेरि यो स्क्वायरलाई उतापट्टि लगेर स्क्वायर रुट नगर्नु. त्यसो भए यसको एन्सर के हुने भयो भन्दाखेरि साइन स्क्वायर थिटा इक्वल्स टु अब यसलाई कसरी गर्नु पऱ्यो भन्दाखेरि थ्री बाई फोर भनेको के हो भने रुट अन्डर थ्री बाई टूको होल स्क्वायर हो अथवा यो भनेको के हो त भन्दाखेरि साइन स्क्वायर पाई बाई थ्री हो भनेपछि यो भनेको यो फर्मुलामा गइरहेछ त्यही भएर एन्सर के हुनुपर्छ त एन पाई प्लस माइनस पाई बाई थ्री हुनुपर्छ. नाउ लेट्स मुभ टु द लास्ट क्वेसन अफ दिस पार्ट. If tan 3x minus tan 2x by 1 plus tan 3x tan 2x equals to 1, then the general values of x is चारवट अप्सन दिएको छ कुन चाहिँ हुन्छ प्रायः जस्तो स्टुडेन्टले एन्सर लाउने त यही लाउँछन् है. अब कसरी त्यो लाउँछन् भन्दाखेरि चाहिँ यो फर्मुला भनेको tan a minus tan b by 1 plus tan ए टेन बी भन्ने यो जुन फर्मुला दिइरहेको छ यो फर्मुला भनेको के हो त भन्दाखेरि टेन ए माइनस बी भन्ने फर्मुला हो क्या है. टेन ए माइनस बी इक्वल्स टु टेन ए माइनस टेन बी बाई वान प्लस टेन ए टेन बी जुन हामीले स्कुल लेभलमा पढिरहेछौँ त्यही फर्मुला हो. त्यही भएर यो भनेको यही हो इक्वल्स टु वान भयो टेन एक्स इक्वल्स टु वान भयो टेन एक्स इक्वल्स टु टेन पाई बाई फोर भयो. अब हामीले यो फर्मुला लगाउँदाखेरि के हुन्छ त एन पाई प्लस पाई बाई फोर हुन्छ होइन त. तर दिस इज नट द करेक्ट एन्सर. द करेक्ट एन्सर इज अप्सन डी. किन हुन्छ त डी किन एन्सर भयो किन सी भएन भन्दाखेरि एन्सर डीको अर्थ चाहिँ फाई अथवा चाहिँ एम्टी सेट हो है. एम्टी सेट किन हुन्छ त यसको एन्सर किन एक्सको भ्यालु चाहिँ पाई बाई फोर हुँदैन किन हुँदैन भन्दाखेरि चाहिँ वेन टेन एक्स इज इक्वल टु वान टेन एक्सको भ्यालु वान हुँदाखेरि टेन टु एक्सको भ्यालु अनडिफाइन्ड हुन्छ है. टेन एक्स इक्वल्स टु वान कति बेला हुन्छ जब एक्सको भ्यालु 45 हुन्छ. त्यसो भए टेन टु एक्स भनेको के हो त टेन टु एक्स भनेको टेन 90 हो. यसको अर्थ के हो त अनडिफाइन्ड हो. अब टेन टु एक्सको भ्यालु नै अनडिफाइन्ड हुन्छ भने यो इक्वेसन चाहिँ डिफाइन्ड होला त हुँदैन. दिस इज नट पोसिबल. दिस इक्वेसन इज नट भ्यालिड वेन एक्स इक्वल्स टु पाई बाई फोर. द्याट्स वाइ द जेनरल भ्यालुज अफ एक्स इज एम्प्टी सेट. थ्याङ्क यू.